आज हामीहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ सियोन पर्वतमा थुमाले राज्य गर्नुहुन्छ। यो विषय लिएर परमेश्वरको अनुग्रह बाँड्ने समय लियौं। हामीले बाइबलद्वारा परमेश्वरको वचन र शिक्षा सिकेका छौं र व्यवस्था चाहिँ पहिलोपल्ट सिनै पर्वतबाट आएको यथार्थता पनि हामी जान्दछौं। तर नयाँ करारमा आएर चाहिँ परमेश्वरको व्यवस्था सियोनबाट घोषणा गरेको कुरा पनि हामीले अध्ययन गरेका छौं नि, होइन र? त्यसो भए व्यवस्था सियोनबाट आउने कुरामा सियोनबाट को आउनुहुनेछ भन्ने अर्थ पनि समावेश छ त? परमेश्वर अर्थात् मुक्तिदाता सियोनबाट प्रकट हुनुहुने अर्थ पनि समावेश छ भन्ने यथार्थतालाई निश्चित गर्न सकिन्छ। त्यसैले आज सियोन पर्वतमा थुमाले राज्य गर्नुहुन्छ भन्ने यथार्थताद्वारा हाम्रो आत्मिक संसारको बारेमा अध्ययन गर्ने समय लियौं। सर्वप्रथम सिनै पर्वतमा व्यवस्था दिइएको दृश्यलाई बाइबलद्वारा निश्चित गरौं। प्रस्थान अध्याय 24 को पद 12 को वचन हेरौं। अनि परमप्रभुले मूसालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर, यहाँ भनेको पर्वत नै सिनै पर्वत हो नि, पर्वतमाथि म कहाँ आएर यहाँ बस, तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका के दिनेछु भन्नुभयो त? व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु भन्नुभयो। त्यसो भए यहाँ परमेश्वरले मैले लेखेका व्यवस्था र आज्ञाहरू भन्नुभएको यो व्यवस्था चाहिँ कहाँ घोषणा गरिएको र कुन व्यवस्था होला? प्रस्थान अध्याय 31 को पद 18 को वचन हेरौं। परमेश्वरले मूसासित कहाँ त? सिनै पर्वतमा। यो सिनै पर्वतमा परमेश्वरले आफ्ना प्रजाहरूलाई के जानकारी दिनुभयो त? हामी लगातार हेरौं। परमेश्वरले मूसासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका 2 शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो भनिएको छ। प्रस्थान अध्याय 24 को पद 12 मा परमेश्वरले मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु भन्नुभयो। अनि यहाँ चाहिँ उहाँका आफ्ना औँलाले लेखेका 2 शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो भनिएको छ। यी दुवै उस्तै विषय हुन्। परमेश्वर स्वयंले व्यवस्था र आज्ञाहरू लेख्नु भएर 10 आज्ञाको शिलापाटी दिनुभएको ठाउँलाई प्रस्थान अध्याय 31 को पद 18 मा सिनै पर्वत भनेर जानकारी दिइएको छ। त्यसो भए यो नै पहिलोपल्ट दिइएको पुरानो करारको व्यवस्था होइन र? यसलाई मूसाको व्यवस्था अथवा पुरानो करारको व्यवस्था पनि भन्ने गरिन्छ। तर आज हामीले अध्ययन गर्ने बाइबलको अगमबाणीले परमेश्वरको यस्तो महत्त्वपूर्ण व्यवस्था सिनै पर्वतबाट नभएर अरू नै ठाउँबाट प्रकट हुने कुरा जानकारी दिएको छ। यशाया अध्याय 2 को पद 2 को वचन हेरौं। पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यही ओहिरिएर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौं। व्यवस्था कहाँबाट निस्कनेछ त? सियोनबाट। सियोन र सिनै पर्वत बेग्ला बेग्लै ठाउँहरू हुन्, तर व्यवस्था कहाँबाट निस्कनेछ भनिएको छ त? सियोनबाट। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछन्। उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। यसरी यशाया अगमवक्ताले अगमबाणी गरे। यो महत्त्वपूर्ण विषय हो। व्यवस्था कहाँबाट निस्कनेछ त? सियोनबाट निस्कनेछ भनिएको छ। विगतमा सिनै पर्वतबाट व्यवस्था निस्किएको थियो, तर भविष्यमा सियोनबाट निस्कने व्यवस्था चाहिँ कस्तो व्यवस्था होला? वाक्यको काललाई हेर्ने हो भने भविष्यमा निस्कने व्यवस्थाबारे बाइबलमा जानकारी दिएको कुरा देख्न सकिन्छ। व्यवस्था सियोनबाट निस्कनेछ भनिएको छ।
सियोनबाट व्यवस्था निस्कने विषय सम्बन्धी प्रकाश अध्याय 14 को पद 1 को वचन हेरौं। अनि मैले हेरेँ र कहाँ त? सियोन डाँडामा। कसलाई देखेँ? प्रेरित यूहन्नाले थुमा प्रकट हुनुभएको देखे। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ भनिएको छ। केही समय अघि हेरेको यशाया अध्याय 2 को पद 2 मा पछिल्ला दिनहरूमा व्यवस्था कहाँबाट निस्कनेछ भनिएको थियो? सियोनबाट। प्रकाश अध्याय 14 मा चाहिँ यसरी लेखिएको छ, र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएका थिए। अनि धेरै पानीहरूको आवाज जस्तै र ठूलो गर्जनको आवाज जस्तो स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर बीडा बजाउनेहरूले बजाइरहेका बीडाको स्वर जस्तो थियो। सिंहासनको र ती 4 जीवित प्राणीहरू र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोलतिरी छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोलतिरी छुटाइएका थिए। यसरी बाइबलमा हामीलाई शिक्षा दिएको छ। प्रकाश अध्याय 14 मा थुमा सियोनमा प्रकट हुनुहुनेछ र सियोनमै परमेश्वरले व्यवस्था घोषणा गर्नुहुनेछ भनेर जानकारी दिएको छ। त्यसो भए सियोनमा व्यवस्था घोषणा गरिदिनुहुने व्यक्ति को हुनुहुन्छ होला? मिका अध्याय 4 को पद 1 मा हेरौं। पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख चाहिँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइरिएर जानेछन्। धेरै जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले भन्नाले परमेश्वरले हामीलाई आफ्नो मार्ग, आफ्नो सत्यता के गर्नुहुनेछ भनिएको छ त? सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौं। व्यवस्था कहाँबाट? सियोनबाट। र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछन् भनिएको छ। परमेश्वरले व्यवस्था घोषणा गर्नुहुन्छ र त्यो व्यवस्थाद्वारा आफ्ना प्रजाहरूमाथि राज्य गर्नुहुन्छ र तिनीहरूलाई डोर्याउनुहुन्छ भन्ने यो कुरा हामीले यशाया अध्याय 2 र मिका अध्याय 4 द्वारा निश्चित गर्न सक्छौं। विगत 3500 वर्ष अघि सिनै पर्वतमा घोषणा गर्नुभएको व्यवस्थाद्वारा परमेश्वरले राज्य गर्नुहुनेछ भनिएको छैन। तर सियोनबाट निस्कने व्यवस्थाद्वारा हामीलाई सिकाउनुहुनेछ र हामीमाथि राज्य गर्नुहुनेछ भन्ने कुरा मिकाको अगमवाणीमा अभिलेख गरिएको छ। परमेश्वरले यस अन्तिम युगमा घोषणा गर्नुहुने जीवनको व्यवस्थाबारे हामी थप अध्ययन गरौं। यशाया अध्याय 52 को पद 7 को वचनसँग हेरौं। सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले के गर्नुहुन्छ? राज्य गर्नुहुन्छ भनिएको छ। ध्यानसित सुन, तेरा पहरादारहरू आफ्नो स्वर उचालेर एकसाथ आनन्दले कराउँछन्। जब परमप्रभु सियोनमा आउनुहुन्छ तब तिनीहरूले त्यो आफ्नै आँखाले कसो गर्नेछन् त? देख्नेछन्। तिनीहरूले त्यो आफ्नै आँखाले देख्नेछन्। हे यरुसलेमका भग्नावशेषहरू हो, आनन्दले एकसाथ गीतहरू गाओ, किनकि परमप्रभुले आफ्ना प्रजालाई सान्त्वना दिनुभएको छ। उहाँले मोल तिरेर यरुसलेमलाई छुटकारा दिनुभएको छ। सारा जातिहरूको दृष्टिमा परमप्रभुले आफ्नो पवित्र बाहुबल प्रकट गर्नुहुनेछ र पृथ्वीको पल्लो छेउकाहरूले पनि हाम्रा परमेश्वरको उद्धारलाई देख्नेछन् भनिएको छ। आज हामीले अध्ययन गरे अनुसार यशाया अध्याय 2 मा व्यवस्था सियोनबाट निस्कनेछ भनिएको छ र प्रकाश अध्याय 14 मा थुमाले सियोनमा राज्य गर्नुहुन्छ भनिएको छ। अनि यशाया अध्याय 52 मा चाहिँ तेरा परमेश्वरले राज्य गर्नुहुन्छ भनेर कराउनेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन् भनिएको छ। थुमा हुनुभएका ख्रिस्टले सियोन पर्वतमा राज्य गर्नुहुन्छ
भन्ने विषयलाई यशाया अध्याय 25 को वचनद्वारा पुनः एकपटक निश्चित गरौँ। पद 6 मा सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा, यो कुन पर्वत हो त? अध्याय 24 को पद 23 मा एकचोटि हेरेर यो कुन पर्वत हो भन्ने कुरा निश्चित गरेपछि लगातार वचन अध्ययन गरौँ। तब चन्द्रमा शर्माउनेछ र सूर्यको किरण लजाउनेछ, किनकि सर्वशक्तिमान परमप्रभुले कुन पर्वतमा त? सियोन पर्वतमा र यरुसलेममा र त्यसका धर्मगुरुहरूका सामुन्ने महिमासित राज्य गर्नुहुनेछ भनिएको छ। मूल ग्रन्थ बाइबलमा अध्याय र पदहरू छुट्याइएको थिएन। अध्याय 24 को दृश्य अध्याय 25 सँग क्रमशः जोडिएको छ। अन्तर सम्बन्धित दृश्यलाई पद 6 को वचनमा हेरौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा, अध्याय 24 को पद 23 मा हेर्दा यसै पर्वत भन्नाले कुन पर्वत हो त? सियोन पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले केलाई निल्नुहुनेछ भनिएको छ त? उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई के गर्नुभयो त? बचाउनुभयो। हाम्रा मुक्तिदाता कहाँ प्रकट हुनुहुन्छ? उहाँ सियोनमा प्रकट हुनुहुन्छ र उहाँ सियोनमा मृत्युलाई सदाको निम्ति निल्नुहुने व्यक्ति हुनुपर्छ। त्यसो भए उहाँले के द्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुन्छ भनिएको छ त? छिप्पिएको मध्यद्वारा। कुन मध्यमा मृत्युलाई सदाको निम्ति निल्ने प्रतिज्ञा समाविष्ट छ त? निस्तार चाडको दाख मध्यमा। अनि यो निस्तार चाड कस्तो व्यवस्था हो? नयाँ करारको व्यवस्था हो। परमेश्वरले नयाँ करारको व्यवस्थाद्वारा हाम्रो लागि मृत्युलाई सदाको निम्ति निल्नुहुने प्रतिज्ञा गर्नुभएको छ कि छैन भन्ने कुरा एकपटक निश्चित गरौँ। अहिले हामीले भेट्नै पर्ने परमेश्वर चाहिँ सियोनमा सधैँ हाम्रो साथमा रहनु भएर मृत्युलाई सदाको निम्ति निल्नुहुने हाम्रा मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई लुका अध्याय 22 को वचनद्वारा निश्चित गरौँ। लुका अध्याय 22 को पद 7 मा अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँहरूले निस्तार चाड मानिरहनु भएको दृश्य हेरौँ। पद 19 मा अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। निस्तार चाडको रोटी दिनुहुँदै येशूज्यूले तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर भन्नुभयो। पद 20 मा यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरामा निस्तार चाडको दाखमध्य थियो नि, होइन र? कचौरामा दाखमध्य दिनुहुँदै येशूज्यूले भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने कुन करार हो त? नयाँ करार हो। मूसाद्वारा दिइएको पुरानो करारको व्यवस्था रद्द भइसकेको भए तापनि सियोन पर्वतमा राज्य गर्नुहुने थुमाले चाहिँ हामीलाई कस्तो व्यवस्था ल्याइदिनु हुनेछ त? परमेश्वरले नयाँ करारको व्यवस्थाद्वारा फेरि चाहिँ मृत्यु र पीडा नै नहुने अनन्त स्वर्ग राज्यमा हामीलाई डोर्याउनु हुनेछ भनेर बाइबलमा अगमवाणी गरिएको छ। यशाया अध्याय 25 मा हेरेको वचन जस्तै छिप्पिएको मध्यद्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुने व्यक्ति नै को हुनुहुन्छ त? हाम्रा परमेश्वर हुनुहुन्छ भनिएको छ। परमेश्वरले निस्तार चाडको रोटी र दाखमध्यलाई येशूज्यूको देह र रगतको रूपमा दिनु भएर त्यसलाई कुन करार हो भनेर भन्नुभयो त? नयाँ करार भन्नुभयो। त्यसो भए के यसमा
मृत्युलाई सदाको निम्ति निल्ने शक्ति छ होला त? यूहन्ना अध्याय 6 मार्फत यसको उत्तर पत्ता लगाऊ। पद 53 को वचनसँग हेरौं। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन? जीवन हुँदैन भनेर स्पष्टसित भन्नुभयो। मेरो देह खाने र मेरो रगत पिउनेसित के छ भन्नुभयो? अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। तर के हामीले येशूज्यूको साँच्चैको देह र रगत खान र पिउन सक्छौं होला त? यदि येशूज्यू अझैसम्म यो पृथ्वीमा शरीरमा हुनुभएको भए पनि उहाँको देह लुछेर खानु र उहाँको रगत पिउनु चाहिँ असम्भव कुरा हो। त्यसैले येशूज्यूले हामीले उहाँको देह र रगत खान र पिउन सकिने धर्मविधि खडा गरिदिनुभयो। त्यो नै नयाँ करारको व्यवस्था हो। येशूज्यूले निस्तार चाड मार्फत निस्तार चाडको रोटीलाई आफ्नो देह र निस्तार चाडको दाखमद्दलाई आफ्नो रगतको रूपमा संकेत गरिदिनु भयो नि, होइन र? येशूज्यूले उहाँको देह र रगत खाने र पिउनेहरूलाई के दिने प्रतिज्ञा गर्नुभएको छ त? अनन्त जीवन। अनन्त जीवन दिनुहुनेछ भन्नु नै मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भन्ने अर्थ हो। हाम्रा परमेश्वर नयाँ करारको व्यवस्था लिएर यो पृथ्वीमा प्रकट हुनुभएको छ। अनि यो नयाँ करारको व्यवस्था लिएर आउनुहुने व्यक्तिलाई बाइबलमा को भनिएको छ त? हाम्रा परमेश्वर। उहाँबाट जीवनको मार्ग सिक्दै उहाँको मार्गलाई पछ्याउने यहाँहरू र म हुनै पर्छ। अब परमेश्वरले नयाँ करार घोषणा गर्नुभएको अझ अर्को दृश्य यर्मियाको अगमबाणीमा हेरौं। यर्मिया अध्याय 31 को पद 31 मा परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्रायलको घरानासँग र यहुदाको घरानासँग म एउटा के स्थापना गर्नेछु? नयाँ करार स्थापना गर्नेछु। नयाँ करार कसले स्थापना गर्नुहुन्छ? नयाँ करारको व्यवस्था चाहिँ केवल परमेश्वरले घोषणा गर्नुभई स्थापना गर्नुहुन्छ भनेर बाइबलमा भनिएको छ। हामीले मीका अध्याय 4 र यशाया अध्याय 2 मार्फत पछिल्ला दिनहरूमा देखा पर्नुहुने ख्रिस्टको बारेमा स्पष्ट रूपले देखेका छौं। हाम्रा परमेश्वर स्वयंले सियोनमा व्यवस्था घोषणा गर्नुभएको कुरा देख्न सक्छौं। यर्मिया अध्याय 31 को पद 31 मा परमेश्वरले परमप्रभु भन्नुहुन्छ भन्दै घोषणा गर्नुभएको छैन र? ती दिन आउनेछन् जब इस्रायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। यो नयाँ करार अरू मानिसले स्थापना गर्न सक्ने कुरा होइन। नयाँ करारको व्यवस्था चाहिँ म परमेश्वरले नै स्थापना गर्नेछु भन्नुहुँदै परमेश्वरले घोषणा गर्नुभयो। पद 32 देखि लगातार हेरौं। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। तिनीहरूलाई मिश्रबाट डोर्याएर ल्याउनु हुँदा परमेश्वरले कस्तो व्यवस्था स्थापना गर्नुभएको थियो त? पुरानो करारको व्यवस्था। परमेश्वरले मोसाद्वारा सिनै पर्वतमा पुरानो करारको व्यवस्था घोषणा गर्नुभएको थियो। तर नयाँ करार चाहिँ त्यो जस्तो हुने छैन। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्रायलको घरानासँग यो करार बाँध्नेछु। तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका को हुनेछु? परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। यो कुन व्यवस्था हो त? यो पद 31 मा उल्लेखित नयाँ करारको व्यवस्था हो नि, होइन र? पद 34 मा परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलोसम्म तिनीहरू सबैले मलाई चिन्ने छन्। परमप्रभु भन्नुहुन्छ। परमेश्वरलाई कसरी चिन्न सकिन्छ त? नयाँ करारद्वारा। परमेश्वरले पहिल्यै अगमवक्ताद्वारा नयाँ करार स्थापना गर्नुहुनेछ भनेर अगमवाणी गर्नुभयो। अनि तोकिएको समयमा परमेश्वर यस पृथ्वीमा आउनु भएर नयाँ करार स्थापना गर्नुभयो। त्यसो भए नयाँ करार स्थापना गर्नुहुने व्यक्ति चाहिँ को हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ त? नयाँ करार चाहिँ जो कोहीले पनि स्थापना गर्न सक्दैन। परमेश्वरले पहिल्यै यसलाई अरू व्यक्तिद्वारा स्थापना गरिन नसक्ने गरी तोक्नुभयो। उहाँले
म नयाँ करारको व्यवस्था स्थापना गर्नेछु, म तिमीहरूलाई थाहा दिनेछु, म नै घोषणा गर्नेछु भन्नुभयो। त्यसैले कसैले नयाँ करार घोषणा गर्नुभएको देख्यौं भने उहाँ नै यर्मिया अगमवक्ताले अगमवाणी गरेका यस युगमा आउनुभएका परमेश्वर हुनुहुँदो रहेछ भनेर हामीले बुझ्न सक्छौं नि, होइन र? यद्यपि केही मानिसहरूले मूर्ख प्रश्न गर्ने गर्छन् के जोसुकैले पनि बाइबलको अगमवाणी हेरेर मैले नै नयाँ करार स्थापना गरेको हुँ भनेर दाबी गर्न सक्दैन र? दाजुभाइ तथा दिदीबहिनीहरू, के यो सम्भव छ र? यो कदापि सम्भव छैन। तिनीहरूले हेरे तापनि के गर्न सक्दैनन्? तिनीहरूले हेरे तापनि देख्न नसक्ने, सुने तापनि सुन्न नसक्ने र बुझ्न नसक्ने गरी परमेश्वरले सबै मानिसहरूमा गहिरो निन्द्रा ल्याइदिनु भएको छ। तिनीहरूले आँखा भए पनि देख्न सक्दैनन्। तिनीहरूले सबै देखेका भए किन निस्ताचरण मान्दैनन् त? किन सब्बात दिन मान्दैनन् त? यो कसले मात्र गर्न सक्नुहुन्छ त? केवल परमेश्वर आउनु भएर नयाँ करारको व्यवस्था सम्पूर्ण मानव जातिलाई जानकारी दिनुहुन्छ, घोषणा गर्नुहुन्छ र महसुस गर्ने गराउनुहुन्छ भनिएको छ। येशू ख्रीष्टले निस्तार चाडलाई नयाँ करारको रूपमा घोषणा गर्नुभयो, तर प्रेरितहरूको युगपछि ईस्वी सम्बत 321 मा सब्बात दिन हट्यो अनि ईस्वी सम्बत 325 मा निस्तार चाड हट्यो। त्यस बेलादेखि एक एक गर्दै सत्यताहरू नष्ट भए अनि बाइबलको अगमवाणी अनुसार धार्मिक अन्धकारको युग सुरु भयो। घोर अन्धकारमा 1600 वर्षको लामो समय बित्यो। 1600 वर्षसम्म मानिसहरू माझ बाइबल भए तापनि निस्तार चाड मान्नुपर्छ, नयाँ करारको व्यवस्था पालन गर्नुपर्छ भनेर कसैले पनि बताउन सकेन। के यो अचम्मको कुरा होइन र? यसको कारण के हो त? किनकि तिनीहरू परमेश्वर होइनन्। केवल परमेश्वरले म नयाँ करार स्थापना गर्नेछु भन्नुभयो नि, होइन र? परमेश्वरले म स्थापना गर्नेछु र म नै घोषणा गर्नेछु भन्नुभयो। सुरुमा नयाँ करार स्थापना गर्नुहुने पनि परमेश्वर हुनुहुन्थ्यो भने त्यसलाई पुनर्स्थापन गर्नुहुने पनि को हुनुहुन्छ त? परमेश्वर नै हुनुहुन्छ भनिएको छ। अहिले हामीले नयाँ करारको व्यवस्था पालन गरिरहेका छौं। त्यसो भए यो सत्यताभित्र को हुनुहुन्छ भन्ने अर्थ हो त? परमेश्वरले पहिल्यै यो सत्यताभित्र राज्य गरिरहनु भएको छ भनेर हामीले बुझ्नुपर्छ अनि उहाँ परमेश्वरलाई हामीले खोज्नुपर्छ। हिजो आज संसारका धेरै मानिसहरूले बाइबलका शिक्षाहरू सुने तापनि बुझ्दैनन्। किन होला? त्यसको कारण हुनुपर्छ नि, होइन र? यूहन्ना अध्याय 8 को पद 47 को वचन हेरौं। जो परमेश्वरको हो त्यसले कसको बाणी सुन्दछ त? जो परमेश्वरको हो त्यसले परमेश्वरका बाणी सुन्दछ। आज यस ठाउँमा आउनुभएका यहाँहरू नै परमेश्वरका सन्तान हुनुभएकोले परमेश्वरले बाइबलद्वारा 7औं दिन सब्बात दिन हो भनेर सिकाउनु भएको कुरालाई यहाँहरूले बुझ्नु भएको छ। अनि निस्तार चाड नयाँ करारको व्यवस्था हो र निस्तार चाड लिएर आउनुभएका व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ भनेर बुझ्नु भएको छ। परमेश्वरले सिकाउनु भए अनुसारै यहाँले स्वीकार्नु र विश्वास गर्नुहुन्छ। किन त? बाइबलमा भएकोले गर्दा हो नि। परमेश्वरका मानिसहरूले परमेश्वरको वचन सुन्न सकुन् भनेर उहाँले निश्चय नै उनीहरूको कान खोलिदिनु भएको छ। तर तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू के भनिएको छ त? तिमीहरू सुन्दैनौ भनिएको छ। हामीले तिनीहरूलाई जतिसुकै परमेश्वरको वचन सुनाएर पर्याप्त प्रमाण देखाई एकदमै तर्कसङ्गत ढङ्गले शिक्षा दिए तापनि तिनीहरूले के गर्छन् त? तिनीहरू परमेश्वरका मानिस नभएकाले कदापि स्वीकार गर्दैनन्। यो साँच्चै अचम्मको कुरा हो। बाइबलमा लेखिएकोले तिनीहरूले यसलाई स्वीकार्नु र विश्वास गर्नु पर्दैन र भनेर हामीले आफ्नो सामान्य सोचाइद्वारा सजिलै सोच्न पनि सक्छौं। तर हामीले जतिसुकै विस्तृत रूपमा बुझाए तापनि त्यसलाई स्वीकार नगर्ने मानिसहरू छन्। कारण के हो भनिएको छ त? तिनीहरू परमेश्वरका होइनन्। त्यसैले तिनीहरूमा सुन्ने कान, हेर्ने आँखा र बुझ्ने हृदय छैन भनिएको छ। तिनीहरूले एउटै दृश्य देखे तापनि अगमवक्ताहरूले परमेश्वरका चाडहरू मनाइने सियोनमा गएमा थुमालाई भेट्न सकिन्छ र थुमाले घोषणा गर्नुभएको नयाँ करारको व्यवस्था सिक्न सकिन्छ भनेर गवाही दिए तापनि तिनीहरूले अगमवक्ताहरूका वचनप्रति ध्यान दिँदैनन्। परमेश्वरको प्रेरणा पाएर लेखिएको बाइबलका वचनलाई
तिनीहरूले विश्वास गर्दैनन्। यूहन्ना अध्याय 8 को पद 47 को वचनमा त्यसको कारण थाहा पाउन सक्छौं, किनभने तिनीहरू परमेश्वरका होइनन् भनिएको छ। आज यहाँहरू र म परमेश्वरका चाडहरूको सहर सियोनमा आएर सब्बात दिन, निस्तार चाड, 3 चरणका 7वटा चाडहरू लगायत परमेश्वरका सबै व्यवस्था, नियम, आज्ञा र व्यवस्थाहरू सिक्दै परमेश्वरले डोर्याइरहनु भएको स्वर्गीय बाटोमा हिँडिरहेका छौं। यी विषयहरूमा अलिकति पनि ढलपल नभइकन पवित्र आत्मा र दुलहीको अगुवाईलाई अन्त्य समय पछ्याउने यहाँहरू र म हुनेछौं भन्ने आशा गर्दछु। केवल थुमाले सियोनमा राज्य गर्नुहुन्छ। जीवनको व्यवस्था, नयाँ करार केवल सियोनबाट निस्कन्छ। अनि नयाँ करारको व्यवस्था केवल कसले मात्र घोषणा गर्न सक्नुहुन्छ त? केवल परमेश्वरले मात्र घोषणा गर्न सक्नुहुन्छ। यो कार्य जो कोहीले गर्न सक्दैन। यी सबै कुरा यो पृथ्वीमा आउनुभएका थुमाले हामी सन्तानहरूलाई सिकाइदिनु भएको र महसुस गराइदिनु भएको सत्यताहरू हुन्। अनन्त मुक्तिको संसार, स्वर्ग राज्य जाने त्यो दिनसम्मै यो सत्यतालाई पछ्याउने यहाँहरू र म हुन सकौं भन्दै आजको प्रवचन यही समाप्त गर्दछु। धन्यवाद।